हामीले यो रियल वेज र रियल वेज इन्डेक्स नम्बर है, रियल वेज कसरी क्याल्कुलेट गर्ने त? जस्तो 5 वर्ष अगाडि मेरो स्यालेरी 5,000 थियो र अहिले अहिले मेरो स्यालेरी चाहिँ कति भएको छ? 8,000 भएको छ, 3,000 बढ्यो है। तर अब इन्डेक्स नम्बरको कुरा गर्ने हो भने बाहिर मैले जुन डेली लाइफमा युज गर्नुपर्ने सामानहरू कमोडिटिजहरूको मूल्य चाहिँ 5 वर्ष अगाडिको कम्पेरिजनमा अहिले हामीले चाहिँ क्याल्कुलेट गर्ने हो भने त्यो कति भएको छ भन्दा 200 भएको छ। 200 भनेको पहिला 100 थियो भने अहिले कति भएको छ? 200 भएको छ। 5 वर्षको अन्तरालमा के भएको छ? त्यो सामानको मूल्य डबल भएको छ, दोब्बर भएको छ। भने मेरो स्यालेरी चाहिँ 5 वर्ष अगाडि 5,000 थियो, अहिले 8,000 भएको छ भनेको 3,000 रुपियाँ बढाएको छ। म चाहिँ के हुन सक्छु? 3,000 रुपियाँ बढ्यो भनेर मैले त्यो रुपियाँ 3,000लाई बढी मानेर ओहो 3,000 बढिसक्यो मेरो स्यालेरी भनेर म चाहिँ मक्क पर्ने अवस्था हुनसक्छ। तर मैले सामान मलाई चाहिने डेली लाइफमा युज हुने जुन सामानहरू छ त्यो सामान अथवा सर्भिस पनि हुनसक्छ, त्यसको मूल्य चाहिँ के भएको छ? दोब्बर भएको छ, डबल भएको छ। त्यो मलाई थाहा हुँदैन अथवा मैले त्यो फिल गर्दिनँ। तर मैले त्यो मनीमा कति बढ्यो त मेरो स्यालेरी भनेर मात्रै मैले हेरेर हुन्छु आफूलाई है। तर वास्तवमा मेरो रियल वेज, रियल स्यालेरी चाहिँ त्यो 8,000 हुँदैन। किन भन्दा त्यसको जुन हामीले चाहिँ सामानहरू पर्चेज गर्नको लागि खर्च गर्ने जुन रेट हुन्छ त्यो खर्च गर्ने रेट चाहिँ बढ्या हुन्छ। सामान त्यति नै ल्याउँछौँ तर त्यो सामानहरू महँगो भएको कारणले गर्दाखेरि हामीले बढी थप चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। त्यही भएर आफ्नो रियल वेज चाहिँ कति हो भनेर पत्ता लगाउनको लागि रियल वेज भन्ने एउटा टर्म छ हामीले जान्नुपर्ने। रियल वेज भनेको मनी वेज अपन इन्डेक्स नम्बर इन्टु 100 भन्ने छ है। यो याद गर। रियल वेज भनेको के रहेछ? मनी वेज। मनी वेज भनेको मैले 8,000 मैले अहिले कमाउँछु भने मेरो मनी वेज कति हो? 8,000 हो। तर मेरो रियल वेज 8,000 नहुन सक्छ। मेरो रियल वेज 8,000 किन हुँदैन भने कहिले कुन इयरको वेजसँग मैले कम्पेयर गर्ने भन्ने कुरा आउँछ त्यहाँनिर पनि है। मैले अघि भनेको 5 वर्ष अगाडिको मेरो वेजसँग मैले अहिले कम्पेयर गरेँ मेरो वेजलाई भने मैले 3,000 रुपियाँ बढी पाउँछु भनेर म मक्क पर्ने अवस्था हुनसक्छ। तर त्यो के हुँदैन भन्दा बाहिर जुन मैले पर्चेस गर्नुपर्ने गुड्सहरू यो आइटमहरू हुन्छ त्यसको मूल्य त्योभन्दा बढी रेटमा बढाएको हुन्छ के। रियल वेज यो भयो भने अर्को रियल वेज इन्डेक्स नम्बर भन्ने छ। रियल वेजको यो भयो भने रियल वेज इन्डेक्स नम्बरको लागि फर्मुला के छ भने रियल वेज अफ द इयर अपन रियल वेज अफ बेस इयर इन्टु 100 भन्ने छ। यो अहिले न्युमेरिकल गर्ने बेलामा क्लियर होला है। यो रियल वेजसँग रिलेटेड भयो भने अब अर्को चाहिँ हामीले जान्नुपर्ने बेस शिफ्टिङ छ। बेस शिफ्टिङ अघि मैले भनेको थिएँ 5 इयर्स अगाडि मेरो स्यालेरी कति थियो अहिले कति छ भनेर मैले 5 इयर्स अगाडिको 5 वर्ष अगाडिको स्यालेरीसँग तुलना गरेँ भने त्यो 5 वर्ष अगाडिको जुन इयर छ त्यो चाहिँ बेस इयर भयो, अहिलेको चाहिँ करेन्ट इयर भयो। तर होइन म 5 वर्ष अगाडिसँग चाहिँ म कम्पेयर गर्दिनँ, म 2 वर्ष अगाडिकोसँग कम्पेयर गर्छु, तुलना गर्छु भने त्यो 5 वर्ष अगाडि को जुन मेरो स्यालेरीसँग अहिलेको स्यालेरी मैले कम्पेयर गरेको भ्यालु मसँग छ भने अब 2 वर्ष अगाडि कम्पेयर गर्नु पर्यो भनेदेखि मैले के गर्नु पर्यो? बेसलाई सिफ्ट गर्नु पर्यो। 5 वर्ष अगाडिबाट 2 वर्ष अगाडि ल्याउनु पर्यो, सार्नु पर्यो नि त त्यो बेस इयर। कुन इयरसँग मैले कम्पेयर गर्ने भन्ने कुरा चाहिँ मैले के गरेँ? इयरलाई सिफ्ट गरेर ल्याएँ, सारेँ। त्यसलाई भन्छ बेस सिफ्टिङ। बेस सिफ्ट गरिसकेपछि
पुरानो जुन ओल्ड बेस इयर छ, ओल्ड बेस इयरसँग कम्पेयर गरेको भ्यालु छ भने न्यू बेस इयरसँग हामीले त्यसलाई कम्पेयर गर्दाखेरि त्यसलाई थोरै ट्रान्सफर्म गर्नुपर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चेन्ज कसरी गर्ने भन्ने यसमा आउँछ है। यसमा एउटै फर्मुला छ, त्यो भनेको न्यू इन्डेक्स नम्बर अफ a year equal to old index of the year divided by index of new बेस इयर इन्टु 100 भन्ने छ। यो फर्मुला याद गर है। न्यू इन्डेक्स नम्बर अफ द इयर इक्वल टु ओल्ड इन्डेक्स नम्बर अफ द इयर डिभाइड बाई इन्डेक्स नम्बर अफ न्यू बेस इयर इन्टु 100 भन्ने छ। ल यो फर्मुला युज गरेर हामीले के गर्न सक्छौँ, यो इन्डेक्स नम्बरलाई हामीले अथवा यो बेस इयरलाई सिफ्ट गर्न सक्छौँ, पुरानोबाट नयाँमा लिएर आउने है। धेरै अगाडिबाट पछाडि लिएर आउने हो के। नर्मली भन्दाखेरि अगाडिबाट पछाडि लग्दैनौँ हामीले कहिले पनि है। हामीले चाहिँ धेरै अगाडिबाट हामीले यता नजिक लिएर आउँछौँ कि बेस इयरलाई सिफ्ट गरेर। ल यो भयो रियल वेज र बेस सिफ्टिङको कुरा। अब यस पछाडि हामीले पढ्नुपर्ने छ कस्ट अफ लिभिङ इन्डेक्स नम्बर। यो कस्ट अफ लिभिङ इन्डेक्स नम्बर मैले अस्ति नै पनि भनेको थिएँ। यो चाहिँ एउटा कुनै पर्सन फ्यामिलीले आफ्नो बेसिक निड्सहरू फुलफिल गर्नको लागि बेस इयरमा कति उसले तिर्नु पर्थ्यो, कति खर्च गर्नु पर्थ्यो र अहिले आएर चाहिँ कति खर्च गर्नुपर्छ भनेर त्यो कम्पेयर गर्ने हो है। बेस इयरसँग करेन्ट इयरको भ्यालु के को कम्पेयर गरिन्छ भन्दा त्यहाँनिर डिफ्रेन्ट क्याटेगोरीहरू हुन्छ कि फ्यामिलीमा पनि एउटा लोवर क्लास फ्यामिली भन्ने छ है, मिडल क्लास फ्यामिली छ, अप्पर क्लास फ्यामिली होला हैन। यो डिफ्रेन्ट क्याटेगोरीको यो इन्कम क्यापासिटी भएको फ्यामिलीहरूको इन्डेक्स नम्बर, कस्ट अफ लिभिङ इन्डेक्स नम्बर फरक तरिकाले क्यालकुलेसन गरिन्छ। यो प्रत्येक लेभलको छुट्टा छुट्टै हुन्छ है। यो बेसिक कुरा कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको कुरा गरेँ मैले। अब यसको मेन यो भन्दा पनि हामीले चाहिँ जान्नुपर्ने के छ भन्दा कसरी त्यो कस्ट अफ लिभिङ इन्डेक्स नम्बर क्यालकुलेट गर्ने भन्ने कुरा मेन हाम्रो फोकस त्यसमा छ। कस्ट अफ लिभिङ इन्डेक्स नम्बर, यसलाई CLI भन्छ, कस्ट अफ लिभिङ इन्डेक्स नम्बर, अथवा यसलाई के पनि भन्छ कन्ज्युमर प्राइस इन्डेक्स अथवा CPI पनि भन्छ यसैलाई। कस्ट अफ लिभिङ इन्डेक्स नम्बर CLI अथवा कन्ज्युमर प्राइस इन्डेक्स अथवा CPI पनि भन्छ। अब यसलाई CPI भन्दा पनि CLI भनेर धेरै लेख्ने गर्छौँ हामीले है, CLI नै भनेर लेख्छौँ। अब मेथड्स अफ कन्स्ट्रक्टिङ CLI, मैले CLI मात्र लेखेँ, CLI भनेको CPI पनि हो है, CPI भनेको पनि त्यही नै हो, त्यो बुझिराख। अब यो CLI कस्ट अफ लिभिङ इन्डेक्स लाई क्यालकुलेसन गर्नको लागि दुईवटा मेथडहरू छ। फर्स्टमा छ एग्रिगेट एक्सपेन्डिचर मेथड है। एग्रिगेट एक्सपेन्डिचर मेथड भन्ने छ एउटा भने, अर्को छ फ्यामिली बजेट मेथड। पहिला म यही फर्मुला लेखिहाल्छु। यसको लागि कस्ट अफ लिभिङ इन्डेक्स नम्बर मैले सर्टमा लेखेँ है, कस्ट अफ लिभिङ इन्डेक्स नम्बर CLI
दिस इज इक्वल टु P1 Q0 अपन समेसन P0 Q0 इन्टु 100 भन्ने छ। यो एक्ज्याक्टली कुन जस्तो देखिन्छ हामीले यसभन्दा अगाडि पनि कुनै एउटा मेथडबाट यही फर्मुला एक्ज्याक्टली यही फर्मुला युज गरेका थियौँ। त्यो चाहिँ के छ, लास्ट पेयर्स इन्डेक्स नम्बर भन्ने छ है। यो लास्ट पेयर्स इन्डेक्स नम्बर चाहिँ यो एग्रिगेट एक्सपेन्डिचर मेथड भन्ने छ, कस्ट अफ लिभिङ इन्डेक्स नम्बर क्यालकुलेट गर्ने, त्योसँग एक्ज्याक्टली सेम छ है, केही फरक छैन। यो एग्रिगेट एक्सपेन्डिचर मेथड भयो भने अर्को चाहिँ फ्यामिली बजेट मेथड भन्ने छ। फ्यामिली बजेट मेथड, यो फ्यामिली बजेट मेथड चाहिँ यो चाहिँ हामीले वेटेड एभरेज अफ प्राइस रिलेटिभ भन्ने मेथड थियो नि अगाडि, वेटेड एभरेज अफ प्राइस रिलेटिभ, एक्ज्याक्टली त्यही मेथड हो यो। यसमा के हुन्छ भने CLI दिस इज इक्वल टु समेसन WP अपन समेसन W भन्ने फर्मुला हामीले यसमा युज गर्छौँ, अथवा CLI इक्वल टु समेसन WI अपन समेसन W भन्ने फर्मुला पनि युज गर्न सक्छौँ। यो P को ठाउँमा I है, यही नोटेसन मात्रै थोरै फरक हुन्छ के, नोटेसन चाहिँ कहिले P युज हुने कहिले I युज हुने हुन्छ, तर कुरा त एउटै हो। फेरि वेट W भनेको वेट असाइन्ड है, W भनेको वेट असाइन्ड हो भने यो वेट दिएको छैन भने, वेट दिएको छ भने हामीले W को भ्यालु जे दिएको छ त्यही राख्छौँ। नर्मली यो पर्सेन्टेजमा अथवा कुनै नम्बरमा दिन्छ। दिएको छैन भने यसमा हामीले भ्यालु के राख्छौँ, P0 Q0 भनेर राख्छौँ। वेट दिएको छैन भने हामीले के गर्छौँ, P0 इन्टु Q0, बेस इयर प्राइस इन्टु बेस इयर क्वान्टिटी मल्टिप्लाई गरेर वेटको ठाउँमा त्यो राख्छौँ है। भने यहाँ P भनेको के हो, फेरि P भनेको प्राइस रिलेटिभ हो, प्राइस रिलेटिभ। यो प्राइस रिलेटिभ भनेको P1 अपन P0 इन्टु 100 प्राइस रिलेटिभ। यो अघि नै हिजो लेखेको फर्मुलामा पनि यो लेखिसकेका छौँ। भने यता चाहिँ I भन्ने छ, I भनेको पनि त्यही नै हो, ग्रुप इन्डेक्स भन्छ यसलाई। I भनेको ग्रुप इन्डेक्स हो र यो ग्रुप इन्डेक्सको फर्मुला पनि यही नै हो, फेरि P1/P0 इन्टु 100 है। यो भनेको P1 अपन P0 इन्टु 100। यदि ग्रुप इन्डेक्स भनेर अथवा इन्डेक्स नम्बर भनेर अलरेडी दिएको छ भने I भनेर लेख्छौँ हामीले, फर्मुला यो लगाउने। पहिल्यै चाहिँ इन्डेक्स नम्बर दिएको छैन, हामीले आफैले क्यालकुलेट गर्नुपर्ने छ भने यो युज गर्ने है। यो एउटा भयो। यो चाहिँ कुन मेथडमा भन्दा यो अर्थमेटिक, त्यो वेटेड एभरेज हैन, यो चाहिँ अर्थमेटिक मिन युज गर्दाखेरिको फर्मुला हो है। किनभने वेटेड एभरेज अफ प्राइस रिलेटिभमा पनि दुईवटा एभरेजहरू युज गरेका थियौँ नि, त्यस्तै यसमा पनि यो युजिङ अर्थमेटिक मिनमा चाहिँ यो भयो। सर हजुर त्यो वेटेड के हो सर, बुझिन के, एभरेज हो कि असाइन्ड हो? असाइन, वेट असाइन्ड हो। यो भनेको वेट कति दिएको छ भन्ने कुरा, WEIGST असाइन है, वेट असाइन हो। यो चाहिँ अर्थमेटिक मिन युज गर्दाखेरि यो भयो फर्मुला। भने अब ज्योमेट्रिक मिन युज गर्ने भने के हुन्छ त भन्दा यही फ्यामिली बजेट मेथडमा हामीले ज्योमेट्रिक मिन पनि युज गर्न सक्छौँ। युजिङ ज्योमेट्रिक मिन युज गर्ने हो भने कस्ट अफ लिभिङ इन्डेक्स भनेको एन्टिलग अफ समेसन W लग P अपन समेसन W भन्ने छ। जबकि यो फर्मुला हामीले पहिला पनि लेखिसकेका छौँ, फेरि है हिजो पनि लेखिसकेका फर्मुला हो यो, तर त्यहाँ नाम फरक थियो के, नाम चाहिँ फरक थियो त्यसमा। अहिले चाहिँ
कस्ट अफ लिभिङ इन्डेक्स नम्बर भनेर आएको छ। अनि यो पी को ठाउँमा आई छ भने यसमा पनि कस्ट अफ लिभिङ इन्डेक्स नम्बर भनेको एन्टिलग अफ समेसन डब्लु लग आई अपन समेसन डब्लु गर्ने, त्यही पी को ठाउँमा आई राखिदिने हो है। अब इन्डेक्स भनेर अलरेडी दिएको छ भने आई लेख्ने, नभएदेखि हामीले प्राइस रिलेटिभलाई पी नै भनेर लेख्ने गरेका छौँ। पी भनेको P1 बाई P0 इन्टु 100 गर्ने। यो चाहिँ कस्ट अफ लिभिङ इन्डेक्स नम्बर भयो। अब यो कस्ट अफ लिभिङ इन्डेक्स नम्बर हामीले केमा युज गर्छौँ भन्दा अब यो व्यावहारिक रूपमा पनि है, अब त्यो टाइपको क्वेसनहरू पनि एक्जाममा पनि सोध्ने गरेको छ, बुकहरूमा पनि छ। जस्तो अघि मैले दिएकै मैले आफैले इक्जाम्पल भनेको थिएँ एउटा मेरो आफ्नै, त्यही कुरा चाहिँ क्वेसनमा दिएको हुन्छ। लिभिङ स्ट्यान्डर्ड त्यही मेन्टेन गर्नको लागि स्यालेरी कति हुनु पर्ला त भनेको मतलब एडजस्ट गरेर कति बनाउनु पर्ला त भन्ने टाइपको क्वेसन सोधेको हुन्छ। त्यसको लागि हामीले पहिला कस्ट अफ लिभिङ इन्डेक्स नम्बर क्याल्कुलेट गर्छौँ, अनि त्यो इन्डेक्स नम्बरको बेसिसमा उसको स्यालेरी कति हुनुपर्छ भनेर, अनि यो त्यही रेटमा चेन्ज हुनुपर्छ भन्ने एजुम्सनको आधारमा जति रेटमा इन्डेक्स नम्बर चेन्ज भएको छ त्यही रेटमा उसको स्यालेरी पनि चेन्ज हुनुपर्छ, इन्क्रिज हुनुपर्छ भनेर हामीले हिसाब गर्छौँ। अब इन्डेक्स नम्बरसँग रिलेटेड प्रब्लमहरू हेर्ने हो भने त्यो अब एउटा हिसाब गर्न भ्याइन्छ भने हेरिहालौँ है। सुरुमा यो 2075 मा सोधेको क्वेसन हेर त, 2075 क्वेसन नम्बर 8 भन्ने छ है। reconstruct the following index number by shifting base year as 2063 हाँ क्वेशन नम्बर 3 हो क्या हाम्रो, पेज नम्बर 99। ल पेज नम्बर 99 क्वेसन नम्बर 3 ल त्यही अनुसार हेर त। यो रिकन्स्ट्रक्ट द इन्डेक्स नम्बर भनेको छ भनेको यो बेस शिफ्टिङसँग रिलेटेड प्रब्लम हो है। ल बेस शिफ्टिङसँग रिलेटेड प्रब्लम अनि दिएको के छ म लेख्छु है, इयर र इन्डेक्स नम्बर भनेर दिएको छ। टु 2059 60 61 62 63 64 65 र इन्डेक्स नम्बर दिएको छ 100 112 123 131 144 152 र 160 भने अब हामीले के गर्नुपर्ने छ, यो न्यू इन्डेक्स नम्बर हामीले क्याल्कुलेट गर्नुपर्ने छ। न्यू इन्डेक्स नम्बर टेकिङ 2063 एज अ बेस इयर है। अब यो चाहिँ न्यू इन्डेक्स नम्बर बेस इयर चाहिँ कुनलाई लिने, 2063 लाई लिने। अब यसको लागि हाम्रो फर्मुला के छ त्यो साइडमा बाहिर लेखौं। न्यू इन्डेक्स नम्बर अफ अ इयर इक्वल टु
old index number of the year divided by index number of new base year into 100. यही होइन फर्मुला। बेस शिफ्ट गर्नु पर्यो भनेदेखि हामीले यो फर्मुला युज गर्छौँ है। अब ओल्ड इन्डेक्स नम्बर अफ द इयर, अब यसमा हेर त, इन्डेक्स नम्बर बेस इयरको इन्डेक्स नम्बर जहिले पनि कति हुन्छ, एउटा तिमीले सम्झिनु पर्ने कुरा, इन्डेक्स नम्बर अफ बेस इयर इज अलवेज कति हुन्छ, 100 हुन्छ। इन्डेक्स नम्बर अफ बेस इयर इज अलवेज 100। त्यसो भए यो जुन इन्डेक्स नम्बरहरू दिएको छ नि, यो इन्डेक्स नम्बरको बेस इयर कुन हो, कुन इयरलाई बेस सपोज गरेर यसले इन्डेक्स नम्बर क्याल्कुलेट गरेको रहेछ त? 2063। यहाँ दिएको इन्डेक्स नम्बरहरू कुन इयरलाई बेस इयर माने रहेछ यसलाई? 2063 होइन नि, 59 होइन 101 इन्डेक्स नम्बर 2059 सर। हो 2059 लाई बेस इयर सपोज गरिरहेको छ क्या अहिले दिएकोमा। अब हामीले नयाँ बनाउने बल्ल 2063 लाई हो भनेको मतलब यो 59 बाट शिफ्ट भएर हामी कहाँ आउनु पर्यो, अब 2063 मा आउनु पर्यो। भनेको मतलब 2063 को इन्डेक्स नम्बर अब क्याल्कुलेसन गर्दा कति आउनु पर्यो, 100 100 आउनु पर्यो। यसलाई बेस इयर मानेपछि यो बेस इयरको इन्डेक्स नम्बर 100 आउनु पर्छ अब है। अघि 59 लाई बेस इयर मानेको हुनाले त्यसको इन्डेक्स नम्बर 100 आएको छ भने अब 63 लाई बेस इयर मान्दा यसको इन्डेक्स नम्बर 100 हुनुपर्छ। त्यही अनुसार त्यो फर्मुला डिजाइन गरेको छ है। ल अब त्यो फर्मुला अनुसार यहाँ राखौँ त, ओल्ड इन्डेक्स नम्बर अफ द इयर भनेको 2059 को ओल्ड इन्डेक्स नम्बर हो, यो अलरेडी दिइराखेको छ नि, यो ओल्ड हो यो। अब हामीले न्यू इन्डेक्स नम्बर हामीले फाइन्ड गर्छौँ। यसको ओल्ड इन्डेक्स नम्बर कति हो, 100 अपन इन्डेक्स नम्बर अफ न्यू बेस इयर। अब न्यू बेस इयर कुन हाम्रो लागि, अब बल्ल अघि तिमीहरूले भनेको 2063 अब बल्ल अबको बेस इयर हो। त्यसको इन्डेक्स नम्बर कति छ, 44 इन्टु 100 गर्ने। ल कति आउँछ, यो नै के हो, न्यू इन्डेक्स नम्बर अफ द इयर 2059। 69.44 कति, 69.44। ल यसपछि 2060 को लागि पनि यही प्रोसेस। अब ओल्ड इन्डेक्स नम्बर अफ द इयर 112 डिवाइड बाई इन्डेक्स नम्बर अफ न्यू बेस इयर 144। यो न्यू बेस इयरको इन्डेक्स नम्बर त सबैको लागि सेम हुने भयो, त्यही हुन्छ है, इन्टु 100 गर 77.77 123 by 100 85.416 85.42। यो कति हुन्छ, 90.97 90.97 105.56 90.97 out 105.56 ए 2063 यो हुन्छ है। सर एक राउन्ड होइन र, यो भयो कि यसको यो भयो।
सर 2064 को 105.55 आयो अनि लास्टमा 111.11 ल यो चाहिँ न्यू इन्डेक्स नम्बर अफ 1 द इयर टेकिङ द बेस इयर 2063 2063 लाई बेस इयर लिँदाखेरि यो इन्डेक्स नम्बर आयो। यो सबै इन्डेक्स नम्बर चाहिँ 2059 लाई बेस इयर सपोज गरेको छ है। ल यो भयो। यति हो। अब यो क्वेसनलाई म यसरी लेख्छु। यो 2074 को है 2074 को क्वेसन हो यो। प्राइस इन्डेक्स नम्बर एक साइडमा लेखौं र अर्को साइडमा वेज लेखौं। वेज है प्राइस इन्डेक्स नम्बर पहिला कति थियो प्रिसिडिङ इयरमा अगाडिको प्रिभियस इयरमा चाहिँ कति थियो 100 थियो। पछि कति भयो 200 अनि वेज चाहिँ पहिला कति थियो 300 ए 300 थियो र अहिले चाहिँ कति भएको छ 500 भएको छ। अब हेर है 500 रियल्ली एक्चुअली उसको वेज अहिलेको 500 छ तर त्यो इन्डेक्स नम्बर जुन रेटमा इन्क्रिज भएको छ त्यही रेटमा इन्क्रिज हुने हो भने उसको वेज कति हुनु पर्थ्यो त थ्योरिटिकल्ली भन्ने कुरा हामीले यहाँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ के 600 हो। यसलाई एक्स भनेर सपोज गरौँ है एक्स भनेर सपोज गरौँ भनेको मतलब प्राइस इन्डेक्स नम्बर जुन रेटमा इन्क्रिज भएको छ उसको वेज पनि त्यही रेटमा के हुनुपर्छ इन्क्रिज हुनुपर्छ। त्यसो हो भने x/300 इक्वल टु कति हुनुपर्छ 200/100 हुनुपर्छ है। x/300 इक्वल टु 200/100 तिनीहरूको प्रोपोर्सन चाहिँ कस्तो हुन्छ डाइरेक्ट प्रोपोर्सनमा हुन्छ डाइरेक्ट हो डाइरेक्ट प्रोपोर्सनमा हुन्छ। त्यो भएर x/300 इक्वल टु 200/100 हुनुपर्छ। यो इन्डेक्स नम्बरमा कहिले पनि त्यो इन्डाइरेक्ट टाइपको हुँदैन सबैमा डाइरेक्ट प्रोपोर्सन डाइरेक्ट रिलेसन हुन्छ है। अब त्यसो भएदेखि यो x इक्वल टु कति हुने भयो त 200/100 इन्टु 300 600 उसको हुनुपर्ने चाहिँ कति थियो 600 हुनु पर्थ्यो तर भइदियो कति अहिले भएको चाहिँ कति छ 500 छ हो। त्यो इन्डेक्स नम्बर इन्क्रिज भए जस्तै गरेर उसको स्यालेरी इन्क्रिज भएको भए 600 हुनु पर्थ्यो तर अहिले भएको 500 छ भनेको मतलब वर्करले विन गरेछ त जितेको हो त वर्करले गेन गरे हो होइन हुनुपर्ने जति पनि भएको छैन उसको है। पहिला प्राइस इन्डेक्स नम्बर 100 हुँदाखेरि 300 ले काम गर्थ्यो 300 ले बाँचेको थियो भने अहिले यो प्राइस इन्डेक्स 200 भनेको मतलब उसले किन्ने सामानको मूल्य 100 बाट 200 भयो तर उसको स्यालेरी 300 बाट 500 भयो विन गरेको छैन नि है। विन गर्नको लागि अब त्यति नै मेन्टेन गरिराख्नको लागि उसको स्यालेरी कति हुनु पर्थ्यो 600 हुनु पर्थ्यो है। 600 पनि भएन उसको हो है। त्यो भएको हुनाले यो के भनेछ क्वेसनमा Does the worker really gain? The wage of worker should be rupees 600 है 600 हुनु पर्थ्यो बट तर उसको अहिले एक्चुअल वेज चाहिँ कति छ 500 छ। Therefore worker
डजन्ट गेन, उसले गेन गरेकै छैन। हुनुपर्ने 600 भएको छ 500। अघि मैले दिएको इक्जाम्पल जस्तै भयो कि भएन? 5000 थियो 8000 भयो भनेर 3000 बढ्यो भनेर मक्क परे, तर बाहिर किन्ने सामानहरू चाहिँ डबल भइरहेछ है। यसले पनि पहिला 300 थियो अहिले 500 200 बढ्यो भनेर मक्क परिरहेछ, तर बाहिरको सामान चाहिँ दोब्बर भइरहेछ, डबल भएको छ। त्यसले गर्दाखेरि उसले गेन गरेकै छैन है। ल यो टाइपको क्वेसनहरू चाहिँ